नमस्कार दर्शकवृन्द, म हुँ सतीश। आज म तपाईँहरूलाई अर्थशास्त्री वा राजनीतिज्ञ आचार्य चाणक्यले भनेका जीवनमा काम लाग्ने 10 कुराहरू बताउन लागेको छु। त समयलाई खेरो नफाली सुरु गरौँ। मनले सोचेको कार्यलाई वचनद्वारा प्रकट गर्न हुँदैन, मन्त्रको समान त्यसलाई रक्षा गर्नुपर्छ अनि गुप्त ढङ्गले त्यसमाथि काम गर्नुपर्छ। सन्तानलाई 5 पुल्पिल्याउन पर्छ, 10 पाटपिट पार्नुपर्छ अनि 16 भएपछि उसित साथीसित जस्तो व्यवहार गर्नुपर्छ। शरीर बिमारी नहुन्जेलसम्म वा जहिलेसम्म मृत्यु टाढा छ त्यतिन्जेलसम्म पुण्य काम आदि गर्न उचित छ। मृत्यु आएपछि त कसैले केही गर्न सक्दैनन्। घोटेर, काटेर, तताएर र पिटेर सुनको परीक्षा हुन्छ। त्यसरी नै दान, धैर्य, गुण र आचारद्वारा पुरुषको परीक्षा हुन्छ। अल्छी गर्नाले विद्या नष्ट हुन्छ, अर्काको हातमा जानले धन नष्ट हुन्छ, बरबिजनको कमीले खेत नष्ट हुन्छ अनि सेनापति बिना सेना नष्ट हुन्छ। बासना बराबरीको अर्को रोग छैन, अज्ञानता बराबरीको अर्को शत्रु छैन, रिस राग बराबरीको अर्को आगो छैन अनि ज्ञान बराबरीको अर्को सुख छैन। जन्म दिने, संस्कार गरिदिने, विद्या पढाउने, खाना दिने अनि भयबाट मुक्त गराउनेलाई पिता भनिन्छ। जसरी फुलमा गन्ध छ, तिलमा तेल छ, काठमा आगो छ, दुधमा घिउ छ र उखुमा चिनी छ, त्यसरी नै शरीरमा पनि आत्मा छ, त्यसलाई विचार्नुपर्छ। बिमारी हुँदा, दुःख आइलाग्दा, अनिकाल पर्दा, शत्रुको डर हुँदा, राजाको छेउ र मसान घाटमा हुँदा जो साथमा रहन्छ उही मित्र हो। कुन समयमा के गर्नुपर्छ, साथी को हो, देश कुन हो, लाभ हानि केमा छ, म कसको हुँ, मसित के सामर्थ्य छ, जस्ता यी सबै कुराहरू विचार योग्य छन्। अब थप कुरा, आचार्य चाणक्यले भनेअनुसार सिंहबाट एउटा, बकुलाबाट एउटा, कुखुराबाट 4, कागबाट 5, कुकुरबाट 6 र गधाबाट 3 कुरा सिक्नुपर्छ। आउनुहोस् त जानौ ती कुराहरू के हुन्। सानो अथवा ठुलो जुनै काम होस् त्यसलाई एकै प्रकारले निरन्तर प्रयास गरेर सिद्ध गर्ने काम सिंहबाट सिक्नुपर्छ। इन्द्रिय संयम गरेर आफ्नो देश, काल र बल बराबरीको सबै कामहरू गर्ने काम बकुलाबाट सिक्नुपर्छ। सही समयमा उठ्नु, लडाईँमा तत्पर रहनु, साथीहरूलाई भाग दिनु र स्वयंले आक्रमण गरेर भोजन गर्नु, यी 4 कुराहरू कुखुराबाट सिक्नुपर्छ। लुकेर यौन सम्बन्ध राख्नु, समय समयमा जम्मा गर्नु, सचेत रहनु र कोहीमाथि पूर्ण विश्वास नगर्नु, यी 5 गुणहरू कागबाट सिक्नुपर्छ। धेरै खान सक्ने भए पनि कम्तीले नै सन्तुष्ट हुनु, गहिरो निद्रामा परेको बेलामा पनि झटपट उठ्नु, मालिकको भक्त हुनु र बहादुरीको साथमा काम गर्नु, यी 6 गुण कुकुरबाट सिक्नुपर्छ। धेरै थकाइ लागे पनि भार बोकिरहनु, जाडो र गर्मीको ख्याल नराख्नु, सधैँ सन्तुष्ट रहनु, यी 3 गुण गधाबाट सिक्नुपर्छ। हवस् त दर्शकवृन्द, आजलाई यहीँसम्म। भविष्यमा यो र योभन्दा राम्रा भिडियोहरूको साथमा उपस्थित हुने वाचा गर्दछु। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईँको समय शुभ रहोस् भन्ने कामनासहित अहिलेलाई बिदा चाहन्छु। नमस्ते, धन्यवाद।